अमेरिकन फुड बनाउन लागेको छु। फुपू बनाउन लागेको छु। मेरो साथीले बनाउँदो रहेछ, मेरो काली साथीले। यसरी काट्नुपर्छ अनि यसरी केलाउने, बोक्रो तास्ने यसरी अनि कुहिएको पनि हुन्छ। यसलाई यसो गर्ने अनि फुपू बनिन्छ। फुपू ढिलो पकाउने हो। यसको चाहिँ हाम्रो नेपाली भाषामा चाहिँ ढिलो। यो है फेरि फेभरेट एकदम मिठो हुन्छ। के हालेको यसमा हाम्रो नेपाली तरकारी पकाउने। मैले चाहिँ नेपालबाट कराई पनि लिएर आएको छु, चट्ट पारेर होइन, आफ्नो देशको। के हालेको एकदम मिठो हुन्छ यसरी पकायो भने। यसमा त्यही हाम्रो जुन मसला जे हाल्छ आफ्नो तरकारीमा, करी मसला हाल्ने अनि खोर्सानी कुटेर नहाल्ने, लसुन यस्तो डल्लो डल्लो राख्ने, ठुलो एउटा एक पोटी सिँगै हाल्ने अनि चिप्ले भेन्डीलाई मजाले काट्ने टक्क पाराले अनि त्यहाँबाट अनि आफूलाई जे राख्नु मन छ त्यो राख्ने। अनि मोबाइल खोसा